आज हाम्रो दोस्रो दिन हैन एसको चाहिँ अझै आज हाम्रो कसरी पाकिसो हजुर यो चाहिँ प्रि भन्नु हैन त्यो पोरको प्रि हाम्रो प्रि दशरा यसको के भिन्नता देख्नु भएको छ यतिखेर लास्ट इयर गरे अहिले दशैं हैन सर यो पोरको यस्तै पार्टी भन्नु के भन्यो प्रि पार्टी नपुगे पनि डेकोरेसन योभन्दा नराम्रो भए पनि सधैँ राम्रो मेरो लागि छैन होइन तर यसपालि पोरको अलिकति बिर्सिँदै गएको धन्यवाद है प्रि दशैंको यहाँ पार्टीमा कलञ्जना र निमिषा व्यस्त छ गुड इभिनिङ अनि कस्तो फिल भइरहेको छ यो अन्तिम दशैं एकदम रमाइलो हो अन्तिम दशैं है रमाइलो सिङ्गापुरको बसाइ कति भयो र 25 वर्ष होइन 23 वर्ष पुरा गरेर अब यो नोभेम्बरमा जाँदै हुनुहुन्छ है तपाईँ सँगै आएको अब म भन्दा 3 वर्ष अगाडि जानुहुन्छ तर जानै पर्छ खुसी लागिरहेछ होला होइन अहिलेको दशैं कस्तो फिल भइरहेको छ अन्तिम दशैं यो दसैँ नआउनु प्रि दसैँ पार्टी होइन अरू धेरै आउनु यो अब आएको छैन आएकै छैन त यो प्रि दसैँ आउँछ यो रमाइलो हुन्छ होइन अर्को यहाँ अहिले एकदम रमाइलो हाम्रो बुकेटहरू खुल्दैछ हाम्रो प्रत्येक दसैँमा चाहिँ फ्री फ्लो हो फ्री फ्लो गाउँलेको छैन त नि के ड्राफ्ट बियर हातमा के भयो अवस्था हो टेबलमा छ होस् अब स्ट्यान्ड भाइ यहाँ हो गाउँलेको जोसै कडा के छोड्नु हुन गाउँलेको जोसै किसिम छ मेसिङ हो यो मेसिङको स्वाद मेसिङ कमाएर जगदीश आले मगर हो सेवर मेसिङ कमाएर हो हो अनि आज यसपालि पनि तपाईँको प्रस्तुति होला नि गायकी छ छैन आराम हो मताउने हो ल ठिक छ ठिक छ जोसै कडा छ 44 गुर्जीको हो 44 गुर्जीको चाहिँ यहाँ बेसी एफोर्ट छ आज यो एफोर्ट नभएको भए हुन्न हेर्नु न फेरि 44 गुर्जीको हो जोसै कडा एकछिन बस्नु न फेरि के बसिरहेछ त भन्छ नि नजु समयमा चाहिँ मान्न नसक्ने भएको हुनाले विभिन्न ड्युटी विभिन्न सेड्युल कारण नसक्नु भएको हुनाले हामीले चाहिँ यो प्रि दशैंको रूपमा मानिन्छ हाम्रो पक्का बृहत दशैं नै हो यही होइन त्यसले गर्दा चाहिँ यसमा चाहिँ थ्याङ्क यू सो मच तपाईँलाई दशैंको पावन अवसरमा सम्पूर्ण मेरो आफन्त जातिलाई चाहिँ शुभकामना दिन चाहन्छु नेपालको परिवेशमा हेर्ने भने यो दसैँ छिरो होइन यो प्रि दशैं हो हाम्रो प्रि मात्रै हो त्यसले गर्दा चाहिँ आफन्त जो जोले आएर अब लाइभ भयो कि हो फेरि लाइभ होइन होइन नि रेकर्डिङ भए तापनि सम्पूर्ण मेरो इष्टमित्र मेरो पाहुनाहरूलाई चाहिँ के हो दसैँ सुरु गरेर चाहिँ धेरै
पोहोरको भन्दा यो सानो सिक्कीले निकै बेस्ट एफोर्ट दिएछ यसमा लिएछु म हेर्दाखेरि. यसको लागि धेरै धन्यवाद तपाईँहरूको यो प्रतिक्रियाबाट चाहिँ अब कसरी अपडेट हुने भनेर आउँदाखेरि कतै सुधार गर्दै गर्दै जाने भन्ने चाहिँ मेरो चाहिँ धारणा हो. अनि यो सानो सिक्यो अनि त्यो ड्राफ्ट इयर त्यति झरेको देख्दै अहिले एमडी भएर खाली भएर देख्छु त ड्राफ्ट इयरको परिवेशमा हेर्ने हो भने हिजोको रेसियोलाई चाहिँ विचार गर्ने हो भने आज चाहिँ यो सिद्धिको अवस्था छ. स्ट्रेन्थको अनुसार चाहिँ आज कम्ती पनि हो होइन त्यसले गर्दा चाहिँ अब हामी त चाहिँ एकछिन ब्रेक टिकट नगर्नुहोस् कारणले चाहिँ मान्छेलाई चाहिँ अपुरो भयो भने चाहिँ कुनै पनि कम्प्लेन आउन्न भन्ने चाहिँ म विश्वास छ. थप्ने योजना छ कि पक्कै पनि छ किनभने हो पक्कै पनि के हो दसैँको महालमा सबै मान्छेलाई चाहिँ कम भयो भने चाहिँ कम्प्लेन नआओस् भन्ने चाहिँ हाम्रो चाहिँ आयोजक तर्फबाट चाहिँ हाम्रो धारणा हो. धारणा हो यस्तो छ अब यो गफमा अघि पक्कै अब यो आउँदैछ मान्छे खटाइसकेको अवस्था आउँदैछ ओके यसलाई चाहिँ फेरि रेकर्ड मात्रै गर्ने भने त्यो क्लिट गर्ने भएको चाहिँ म हेर्नु भन्नु माग्दिनँ. एकछिन मिनेट आउनुहोस् तपाईँ एकछिन मिनेट यहाँ बस्दिनु पऱ्यो फोटो किन्दै रहेछ कि हाम्रो ल त म त दारू खाएर यसो होइन त्यो रङ खान्छ अरे खालि त्यसको लागि त्यसको लागि घर जान्छु ए होइन ए अँ त्यो अरू अनि अरू के भन्न चाहन्छ यसो यो हाम्रो पी दसैँ 2018 बारेमा कस्तो बिर भएछ युको सेकेन्ड डेको उपलक्ष्यमा रमाइलो छ यहाँको सिटी पहिलाभन्दा होइन तपाईँलाई बोरिङ नहोस् भनेर मैले क्यु मैले सहायता दिइरहेको छु नि यो हुँदैन दिउँ न कस्तो बिल भइरहेछ अहिले तपाईँको चाहिँ छेउमा आएर म पनि कदम लगाइरहेको मलाई त्यसरी नफुर्काउनु चढ्छु त सगरमाथा बडा दसैँको शुभकामना के भन्न चाहनुहुन्छ के को लागि क्या क्यु बस्नु भएको बियरको लागि क्यु बसेको ड्राफ्ट बियर हो हजुर ल ठिक छ हामी सबैलाई बडा दसैँको शुभकामना धन्यवाद एकदम ह्याप्पी दसैँ सबैजना यो प्रि दसैँको होइन एकदम प्रि दसैँ सोलिड छ सोलिड एकदम सोलिड पनि छ लिक्विड पनि छ लिक्विड पनि छ होइन दिनुपर्छ दिनुपर्छ अझ के भन्न चाहनुहुन्छ यो विषयमा विजय दशमीको उपलक्ष्य सम्पूर्ण परिवारजनहरूलाई चाहिँ अहिले म खालि क्लास किन कुन खालको बियर हो ड्राफ्ट भन्छ यसको स्वादमा अब रम्ने हो यसको स्वादमा यसको या यसको मात्रै नाच लिनुपर्छ अनि अरू भन्नुहोस् अनि के छ माहौल होइन रङ्गी सङ्गी ऊ यो लाइट मुनि बसेर साँडा साँडा राम्रो भइरहेछ होइन गाउँले साहब गुड इभिनिङ के भर्दै हुनुहुन्छ यत्रो यो के हो यो ललित साहब गुड इभिनिङ के भर्दै हुनुहुन्छ ह्याप्पी दसैँ विजय दशमीको शुभकामना गाउँले यो के भर्नु भएको यत्रो छ त मादल जस्तो गाँठे चिन्डोमा ब्यारलको भाइ यो चाहिँ कसरी खाने सजिलोको लागि हो ओके ल थ्याङ्क यू हाम्रो गाउँले हिसाबले भर्दै हुनुहुन्छ प्री दसैँको शुभकामना हजुर हजुर सेम टु तपाईँलाई पनि तपाईँको वाइन रहेछ मेरो कालो छ होइन नि यो मेरो फोटो आउँछ नि ए आउँछ अनि यो 2018 प्री दसैँ कस्तो फिल भइरहेको छ एकदम उत्साहपूर्ण भइरहेको छ हजुर 2018 उत्साह छ अहिले जोस छ काम साम सबै तल भागेको छ सबै हजुर अहिले चाहिँ तपाईँ गुलबित्र पुगेको हजुर पुग्दैछ हजुर चर्खे चर्खे पिङ मात्र छैन हजुर यहाँ छ
Just once a retirement, I was in the city.